म काममा गएको थिएँ हजुर, मेरो बुढी घरमा थियो, नानीहरू छोडिदिएर नानीहरूलाई स्कुल पठाएर घर, ऊ चाहिँ हिँडिदियो अनि मेरो नानीहरूको यसरी बिजोग बिजोग भयो है हजुर। नानीहरूको हालत हेरिहाल्नु होला, देखिहाल्नु भयो होइन, यस्तै हो। घरमा आउँदा मलाई खाना पनि पकाएर राखिदिएको थिएन, म कामबाट आएको थिएँ हजुर। अनि आउँदाखेरि खाना पकाएर खाँदाखेरि खाना पनि थिएन, नानीहरू पाक पाक कुदिरहेको थियो। नानी यही ठुलो छोरी चाहिँ नानीलाई स्कुल पढाउन लगाएको रहेछ सानो छोरीलाई। बच्चा दुधे बालाका छोडेर कमला नेपाली 3 दिनदेखि हराइरहनु भएको छ, कहाँ जानुभएको भन्ने कुरा उहाँ सम्पर्कमा आएपछि थाहा हुन्छ होला। दर्शकबिन हेर्नुहोस् त, यी साना साना लालाबाला जसले आफ्नो आमा यतिखेर खोजी गरिरहेका छन्, साथमा बुबा पनि देखिरहनु भएको छ जसले आफ्नो श्रीमती खोजिरहेका छन्, यी लालाबालाको के दोष थियो यतिखेर आफ्नो आमा गुमाउनु परेछ? आमा यतिखेर कहाँ छिन्, कस्तो अवस्थामा छिन् कसैलाई थाहा छैन। यतिखेर उनीहरू बुबाको पर्खाइमा हुन्छन्। घरमा भात पकाउने आमा नहुँदा भोकै रहेका यी बच्चाहरूको अवस्था के होला? यतिखेर श्रीमान रुँदै बच्चासहित मिडियामा आइपुगेका छन्, श्रीमती भने यतिखेर कसैको अँगालोमा बाँधिएकी छिन्। त्यही पनि आओस् भन्ने चाहनामा यी दुईवटा बच्चाको मायामा फर्कियोस् भन्ने श्रीमानको चाहना छ। दर्शक यो भिडियोलाई पुरा हेर्नुहोला र सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन नमस्कार, म रमेश भण्डारी। आज हामीलाई भेट्नका लागि एकजना दाई दुईजना छोरीहरू बोकेर आउनु भएको छ, उहाँको समस्या राख्दैछौँ। उहाँ के भएर आउनुभयो, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाई नमस्कार। नमस्कार। किन रुनु भएको दाई, तपाईँलाई के भयो, तपाईँको समस्या के हो भन्नु त? अब मेरो चाहिँ अब के भनेदेखि, म काममा गएको थिएँ हजुर, मेरो बुढी घरमा थियो, नानीहरू छोडिदिएर नानीहरूलाई स्कुल पठाएर घर, ऊ चाहिँ हिँडिदियो अनि मेरो नानीहरूको यसरी बिजोग बिजोग भयो है हजुर। ए तपाईँको श्रीमती जानुभयो हजुर? कहिले कहाँ जानुभएको भनेर हिँड्नुभएको थियो? अब यहाँ जान्छु उहाँ जान्छु मलाई थाहा छैन हजुर, ऊ पनि मलाई सुनाएको पनि छैन। मेरो घरमा 20,000 झोलामा पैसा राखेको थिएँ, त्यो पनि बोकेर गइदियो। नानी नरुनु होला प्लिज, नानी प्लिज नरुनु होला। नानीहरूको हालत हेरिहाल्नु होला, देखिहाल्नु भयो होइन, यस्तै हो। घरमा आउँदा मलाई खाना पनि पकाएर राखिदिएको थिएन, म कामबाट आएको थिएँ हजुर। अनि आउँदाखेरि खाना पकाएर खाँदाखेरि खाना पनि थिएन, नानीहरू पाक पाक कुदिरहेको थियो। नानी यही ठुलो छोरी चाहिँ नानीलाई स्कुल पढाउन लगाएको रहेछ सानो छोरीलाई, अनि ऊ स्कुल पढाएर आउँदाखेरि मम्मी थिएन। अनि कहाँ गएको भन्दाखेरि, म चर्चमा जान्छु पढाइ भेलामा जान्छु भनेर ऊ गएको रहेछ। के भन्दा तपाईँको के विवाद भएको थियो आज, यो सानो बच्चा बच्चा छोडेर हिँड्नुपर्ने श्रीमतीले के झैझगडा गर्नुहुन्थ्यो कि कहाँ जान्छु भनेर? थिएन सर, थिएन थिएन। मैले अस्ति पनि 18 दिनबाट, आज भोलि 1 गते 1 महिना हुन्छ होला, अस्ति 18 दिन पनि उसको सानीले कुटेर काठमाडौँमा कुटेर मलाई लिनु बोलायो, म लिएर आएँ। उसको सानो बाउसँग लगाएको भनेर कुट्यो, लिएर आएँ। अनि लिएर आउँदा अहिले 17-18 दिनको बिचमा फेरि हिँड्यो, के थियो कसो थियो, यहाँ आन्टीबाट फोन गरेको थियो अरे, मलाई थाहा पनि छैन। मैले फोन दिनु कन्ट्याक्ट बिहान गरेको थिएँ, अनि म बिहान उठेर काममा गइहाल्थेँ, उसको चाहिँ यहाँनिर ए, अनि जहिले जहिले झोक्राउने, अनि खानाहरू पनि बनाउन मन नगर्ने, नानीहरूको पनि स्याहार नगर्ने होइन। अनि मैले अलिकति गाली गरिदिएँ भनेदेखि मलाई राणीको छोरा रण्डीको छोरा भन्ने, कुट्ने पिट्ने गर्थ्यो, तपाईँलाई कुट्ने हजुर त्यही गर्थ्यो। उसको भाइले पनि देखेर गएको, भाइ नरुनुहोस् ल, आफूलाई सम्हाल्नुहोस्, त्यो छोरीहरूको मुख हेरेर पनि तपाईँले आफ्नो मनलाई डरो बनाउनु पर्ने हुन्छ होइन। नानीहरूलाई पनि त्यति स्याहार नगर्ने, कुट्ने पिट्ने, अनि नानीहरूलाई पनि स्कुल लिएर पनि नजाने, नानीहरूको होमवर्क पनि नगराउने, अनि एक्लै धुनमा एक्लै आफ्नै धुनमा बस्ने, अनि कमला र भात पकाएर खाना खाऊ, लुगा नानीहरूको धुइदिए, नानीहरू सफा सफा बोलाइदियो भन्दा नमान्ने, त्यसो त्यसो गरी। अनि त्यहाँबाट मैले अलिअलि गाली गरिदियो भने मलाई राणी छोरा रण्डीको छोरा भन्ने, कुट्ने पिट्ने त्यही गर्थेँ। दाईको खास घर चाहिँ कहाँ हो दाई? मेरो धनकुटा। धनकुटा हो हजुर। अहिले चाहिँ यहीँ बस्नुहुन्छ, कति वर्ष भयो विवाह गर्नुभएको? अहिले हामीले 13-14 वर्ष भयो।
13-14 वर्ष भयो हजुर ए यतै बस्दै हुनुहुन्छ कति वर्षदेखि बस्दै हुनुहुन्छ यता अहिले हामी यहाँ बसेर दुई वर्ष भयो हजुर तपाईँले अब धेरै ठाउँ खोज्नुभयो अनि नभेटिसकेपछि यहाँ मिडियामा आउनुभएको हजुर हजुर श्रीमतीको धेरै माया लाग्छ दाइ अब माया त लाग्छ नि हेर्नु नानीहरूको गर्दा माया त लाग्छ नि माया लाग्छ नानीहरू यस्तो बिजोग भएर हिँड्थे अब हुँदाखेरि नानीहरूको यति नाजुक भएर हिँड्दैन्थे खानु टाइममा पाउँथे नानीहरूको बिजोग हुँदैन थियो के नाम हो श्रीमतीको दाइ हजुर के नाम हो श्रीमतीको कमला नेपाली कमला नेपाली हजुर धेरै माया लाग्छ अब माया त लाग्छ नि हेर्नु न अब नानीहरूको यति बिजोग छ र पनि मैले ऊ अस्ति 18 दिन हिँड्दा पनि ल्याएँ होइन स्विकारेँ राखेँ बसेँ होइन तर लास्टमा गएर बिजोग फेरि यसरी खै उसको सनाबाउ भन्थे के हो थाहा छैन हामीलाई पनि होइन सनाबाउ भन्थे अनि सनाबाउ भनेर भने त्यहाँनिर म लिन जाँदाखेरि पनि सनाबाउ भने उसको सनाबाउलाई पनि मैले भेटेँ अलि यहाँ उसमा पनि छ इमोमा भन्छ उसको सनाबाउ त्यो थाहा छैन सर त्यो चाहिँ थाहा छैन फोनै कोहीसँग मैले फोनै गरेको छैन सर फोनै नगरिकन मिडियामा आउनु भएको हजुर अब कहाँ गयो के गरो अब मरो के भयो भोलि उसको माइती ल्याएर खोजो भनेदेखि त मलाई नि गाह्रो हुन्छ म नि एउटा तपाईँले गरिबको बच्चा हो तपाईँले श्रीमती खोज्नको लागि ससुरालतिर आग्रह गर्नुभयो खोजी कार्यको लागि सम्पर्क गर्नुभयो भाइहरूलाई अस्ति फोन गरेको त्यो झल्लाले त्यो भान्जीहरूको किन बिजोग बनाएको त अब ठिकै छ त्यसलाई मिडियालाई लाएर खोज्नु भएन अनि हामी त्यहीँ आउँछौँ भनेछ भाइहरूले तपाईँको अब श्रीमती जहाँ भए पनि घरमा आउन अनुरोध गर्नुहुन्छ है हजुर यो बच्चाहरूको अवस्था यस्तो छ कति कति यहाँ पढ्छन् नानीहरू चाहिँ यो अहिले यसपालि वानमा गयो यो दुईमा छ तिनमा तिम्रो नाम के हो नानी परियार मम्मी कहाँ गएको थाहा छैन है थाहा छैन नि कतिमा पढ्ने रे तिमी तिनमा मम्मीले कहाँ जान्छ भनेर हेर्नुभएको थियो केही भन्नु भएन केही पनि भन्नु भएन है नानी तिम्रो नाम के हो अनिसा मम्मीले के भन्नुभयो तिमीलाई केही नभनी जानुभयो मम्मीको धेरै याद आइरहेको छ नि मम्मीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ भन्नु त मम्मीलाई मम्मीले यहाँ हेर्दै हुनुहुन्छ भने टिभीमा मम्मीले छिटो आउनु भन्नुहुन्छ आज यस्तो बच्चा दुधे बालाका छोडेर कमला नेपाली 3 दिनदेखि हराइरहनु भएको छ कहाँ जानुभएको भन्ने कुरा उहाँ सम्पर्कमा आएपछि थाहा हुन्छ होला तर अहिले यो सानो सानो बच्चा यो दुधे बालकालाई छोडेर उहाँ हराउनु भएको छ अथवा चाहिँ घर छोडेर हिँड्नु भएको छ जहाँ गए पनि यो बच्चाको अवस्था हेरेर घर आउन अनुरोध गर्छौँ उहाँको श्रीमान रोइरहनु भएको छ होइन उहाँलाई कमलाको फोटो यो भिडियोको साइडमा राखिदिन्छौँ यहाँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु होला अथवा चाहिँ उहाँ कस्तो अवस्थामा हुनुहुन्छ होला भन्ने कुरा रह्यो वा साह्रो गाह्रो अप्ठ्यारोमा पो हुन्छ कि भन्ने कुरा नै रह्यो र उहाँले एक खालको आरोप लाउनु भएको छ यो भोलि हुन्छ या हुँदैन त्यो आफ्नो ठाउँको कुरा र तर अहिलेलाई चाहिँ सम्पर्कमा आउनु भन्ने नै हो अरू कुरा केही पनि छैन के भन्नुहुन्छ दाइ तपाईँको श्रीमतीले कहीँ कतैबाट हेरिरहनु भएको छ भने अब कहीँबाट हेरिरहेछ अब कोहीसँग गएको छैन भनेदेखि मेरो बुढी आओस् भन्ने चाहिँ आओस् भन्ने लाग्छ हजुर तिमी के भन्ने नानी मम्मीलाई के भन्ने मम्मीले हेरिरहनु भएको छ भने मम्मीले हेरिरहनु भएको छ भने के भन्नुहुन्छ अरे आउनु भन्नुहुन्छ मम्मीको माया लाग्छ कि घृणा लाग्छ मम्मीको माया लाग्छ माया लाग्छ अनि मम्मीलाई नबोलाउने बोलाउनु त एकपटक यहाँ हेरेर बोलाउनु त मम्मीलाई मम्मी बोलाउनु बोलाउनु छिट्टो आउनु भन्नु ल घर आउने हो नि त मम्मी होइन मम्मीको याद धेरै आइरहेको छ नि त है अब बिहान खाने बेलामा कसरी म्यानेज गर्नुहुन्छ अब हेर्नु न काम गर्नु पर्यो होला खाना पनि खाएको छैन नानीले कति दिन भयो 3 दिन भयो होला खाना पनि खाएको छैन म काममा गइहाल्छु अब म आउँछु खाना पकाउनु भ्याउँदिनँ नानीहरू यतिकै बोक बोक हिँड्दा चाहिँ आन्टीहरूले कहिले बिस्कुट दिनुहुन्छ चिया दिनुहुन्छ होइन त्यही हिँडिरहेको छ यस्तो बच्चा छोडेर हिँड्नु त्यो आमाको मन चाहिँ कसरी मान्छ कि हामीलाई यहाँ गाह्रो भइरहेछ होइन अहिलेसम्म मेरो नानीहरूले भात पनि खाएको छैन यो आन्टीहरूले चिया दिनुहुन्छ कहिले बिस्कुट दिनुहुन्छ होइन त्यही खाँदै बोकिङ गरिरहेछन् बच्चाको माया लाग्छ कि लाग्दैन भन्दा चाहिँ के भन्नुहुन्थ्यो पहिला पनि हिँड्नु भएको रहेछ अनि बच्चाको माया लाग्दैन रहेछ उहाँलाई आफ्नो सन्तानको खोइ अब मेरो अगाडि त खासै केही भन्दैन थियो नानीहरूलाई पनि यतातिर अस्ति पनि 18 दिनमा लिएर आएँ
नानीहरूको त्यति माया पनि नगर्ने, त्यति ख्याल पनि नगर्ने होइन, अब आफ्नै दुनियाँमा बस्ने, झोक्राएर बस्ने, के गर्ने के गर्ने। अनि त्यहाँबाट मैले त धेरै झोक्राइस कमला, त अब फोन नखेला, त फोनमा गएर बिग्रिन्छेस् भन्दाखेरि मलाई राणीको छोरा रणी छोरा, म फोनमा बिग्रेको नि छुइनँ केही पनि छैन भन्ने, कुट्ने मलाई पिट्ने त्यही हजुर उल्टै कुट्थ्यो। अह केही गरिदिन्थ्यो मलाई, नानीहरू कति त्यो ओछ्यानमा कुट्थ्यो मलाई होइन, यो मेरो छोरी इधर दुइटा उठेर चिच्याउँथ्यो, बाबा नकुट्नु न मम्मी, बाबालाई नकुट्नु भन्थे नानीहरू। के विषयमा विवाद हुन्थ्यो दाइ तपाईँको श्रीमतीसँग, के विषयमा झगडा पर्थ्यो? मलाई त्यही अस्ति काठमाडौँ गएर आयो, त्यहाँदेखि उसको अलिकति हामीलाई नाजुक तरिकाले हेर्न थालो, त्यही भएर चाहिँ अलिअलि रिस उठ्थ्यो मलाई। अनि नाजुक भन्नाले अलिकति केही छैन तेरो भन्ने खालको कि के हो? होइन त्यस्तो त होइन, र उसले काठमाडौँ गयो मलाई भोलि आउँछु पर्सि आउँछु भनौँ, यहाँबाट गाडी भाडा हाल्दै गर्दै गरेँ, गाडी भाडा हाल्ने अनि पैसा निकाल्ने खाने त्यसो गर्थ्यो क्या। विदेश जानुको लागि मैले यहीँबाट गाडी चढाइदिएको, तर उसको केही पनि रहन्छ त्यहाँ, एप्लाई पनि रहन्छ केही पनि रहन्छ, इन्टरभ्यू सिन्टरभ्यू केही पनि रहन्छ, उहाँ गयो बसो काठमाडौँमा 18 दिन बसो। ए त्यस्तो केही पनि रहेन रहेछ हजुर। अहिले अहिले हुँदा उनी उहाँ हरेर आउँदाखेरि विदेश गएको भन्ने त होइन होला, होइन किनभने एप्लाई नै भएको छैन नि, कसरी जाने? होइन अस्ति भिसा झरेछ भनौँ भनौँ मेन पार्कको मान्छेले होइन, हजुर नाम निस्केछ भनौँ, होस् मेरो बुढी अहिले एक्सिडेन्ट परेर गर्दाखेरि म बुढी विदेश पठाउनु सक्दिनँ भनेर मैले भनेको थिएँ, ठिकै छ तपाईँलाई म अब त्यति पठाउनु मन छैन भनेदेखि म अर्कै मान्छे पठाइदिन्छु, तपाईँको भिसा पासफोट लिनलाई आउनु, यति आउनुहुन्न भनेदेखि म पासफोट पठाइदिन्छु भनेर मेन पार्कको मान्छेले भनेको। तपाईँ चाहिँ के काम गर्नुहुन्छ दाइ, केमा गर्नुहुन्छ भन्नु? म त यही गाडीमा अनलोड लोड अनलोड गाडीमा हजुर। तपाईँ बिहानै काममा जानु पर्यो, नानीहरूलाई कसले रेख्दै गर्छ दाइ? नानीहरूलाई रेख्दै गर्ने मान्छे छ अहिले त ऊ, अब यही आन्टीहरूले कहिले कहीँ यसो चिया बिस्कुट दिनुहुन्छ अनि यही खान्छन् बस्छन्, अब दिउँसो म कामबाट आउँछु 12-1 बजे गलेर आउँछु, भात साथ पकाउनु सक्दिनँ, अनि त्यही नानीहरू दिनभरि भोकै, अनि बेलुका पनि हजुर हामी पनि यही आन्टीकोमा कहिले कहीँ यही के खान्छौँ होइन, अनि त्यतिकै बस्छौँ। तर दाइ अब बच्चा आफूलाई मनलाई सम्हाल्न पऱ्यो होइन, यस्तो बच्चाहरूलाई त खानाको आवश्यकता पर्छ होइन, कसरी हुन्छ, दुःख गर्नु होला। तपाईँको श्रीमतीले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोहरू पक्कै आउनुहुन्छ, उहाँको मन बकायो बक्यो होला, उहाँ चाहिँ दाहिने बायाँ गर्नु होला, तर यस्तो बच्चाको अवस्थादेखि जस्तो फर्किनु पऱ्यो नि, त्यो बुझ्न पऱ्यो होइन। हेर्नु त यो भर्खर दुध खाँदै गरेको बच्चा, 2-3 वर्षको बच्चा छोडेर हिँड्नु भएको छ, तपाईँहरू 3 जना आज रुँदै आउनु भएको छ, यो बच्चाहरूलाई देखाउन मलाई मन थिएन यो फ्रेममा बुझ्नु पनि, तर उहाँले हेर्नुपर्छ, यस्तो बच्चा छोडेर गएछु म फर्किनुपर्छ भन्ने बनाउनको लागि मैले यो देखाइरहेको छु कि हजुर बुझ्नुभयो नि। अनि ठिक छ दाइ, म अब धेरै लामो कुरा गर्दिनँ है हजुर, के भन्नुहुन्छ दाइ अन्तिममा, तपाईँको श्रीमतीले कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ भनिदिनुहोस् त? अब भिडियो हेर्दैछ भनेदेखि नानीहरूको दुःख सम्झेर घरमा आयो भने ठिकै छ होइन, कोहीसँग गएको रहेछ भनेदेखि पनि अब आएपछि यहीँनिर छोडपत्र गर्नु मन लाग्ने गरोस् होइन हजुर, अर्कोसँग गएर छोडपत्र गर्नु गरोस्, केही छैन मसँग बस्नु मन छैन भनेदेखि, तर अब नानीको चाहिँ यसको त मेरो हक लाग्दैन होइन, ठुल्ठुलो त हक लाग्छ, नानी एउटा लानुपर्छ, एउटा नानी मैले राख्नुपर्छ, त्यही भन्नुहुन्छ, आएपछि सल्लाह गरौँ भन्नुहुन्छ दाइ हजुर। ल नानी के भन्ने अन्तिममा, मम्मीले हेर्दै हुन्छ के भन्ने भन त, छिटो आउनु भन्ने भन त, एकचोटि छिटो आउनु भन त, बोल न छिट्टो आउनु भने। ल ठिक छ दाइ, पर्दैन ल, गाह्रो भइरहेछ ल, अब हामी भेटिसकेपछि हामी कुराकानी गर्छौँ ल, तपाईँहरूसँग हामी सम्पर्कमा ल्याउने प्रयास गर्छौँ है हजुर। ल बच्चाहरू ख्याल गर्नुहोस् ल हजुर।